राजा 27 नम्बर समष्टि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको यो पार्टी कार्यालयमा आकस्मिक एउटा सभाको आयोजन गर्नु पर्यो र सभाको मूल विषय चाहिँ के थियो भने आज पार्टी भन्दा जाति ठुलो जाति भन्दा माटो ठुलो भन्ने एउटा मुद्दालाई लिएर हाम्रा अम्बेक बगान निवासी श्रीमान रोशन बराइली ज्यूले हामी पार्टी जेएनएलएफ पार्टीमा जोइन गर्नुभएको खुसियालीमा 27 नम्बर युथ एकाइ युवा एकाइ अनि 27 नम्बर प्यारेन्ट्स बडीको तर्फबाट उहाँलाई न्यानो स्वागत जनाउँदै आगामी दिनमा हरियो झण्डाले पहाडलाई निश्चय पनि केही न केही एउटा सही दिशामा निर्देशन गर्छ र गर्नेछ भन्ने उहाँलाई हामी एउटा सत्यता बुझाउँदै उहाँलाई आजदेखि हामी गोरामामा जोइन गराउँदैछौँ। त्यस्तै गरी हाम्रा सोमबारे बजार निवासी हाम्रो सहरको नाम एमटी विश्वज्यू जो एक्स बिट अफसर हुनुहुन्छ उहाँले पनि यो हरियो झन्डामाथि आस्था र भरोसा राखेर जिएनलेपमा आज जोइन गर्नुहुँदैछ र उहाँहरू दुईलाई आज हामी 27 नम्बर समष्टि युवा एकाइ अनि प्यारेन्ट्स बडीको तर्फबाट न्यानो स्वागत जनाउँदै आज पार्टीका हाम्रा युथ प्रेसिडेन्ट श्री टिकाराम राई अनि युथ सचिव श्री प्रणय थापाको बाहुलीबाट उहाँलाई हामी हरियो झन्डा खदा लाएर स्वागत जनाउँदैछौँ। धन्यवाद। र यो हरियो झन्डाले उहाँहरूलाई हामी स्वागत जनाउँदै अब आगामी 10 तारिकको दिन भव्य रूपमा उहाँहरूको आयोजनामा अम्बेक चियाबारी र अम्बेक बस्तीबाट हामी भव्य रूपमा जिएनएलएफमा जोइन गराउने कार्यक्रम राखेका छौँ र यस कार्यक्रममा आशा छ उहाँहरूले सबैभन्दा बढी गोरामाउ समर्थक यानि कि हरियो झन्डा समर्थकहरूलाई लिएर उहाँहरूले आफ्नो साथीहरूलाई लिएर एउटा कार्यक्रम भएको छ। उक्त कार्यक्रम हामी गोरुबथानका समस्त टोली गएर उहाँहरूलाई अझै योभन्दा भव्य रूपमा हामी स्वागत जनाउँछ भन्दै आजको यो कार्यक्रम छोटो भएको कार्यक्रमले गर्दा हामी उहाँलाई एकदमै पार्टीको तर्फ न्यानो अभिवादन जनाउँदै आजको यो कार्यक्रम यहीँ समाप्त भएको पनि घोषणा गर्दछु। Press the bell icon on the YouTube app and never miss another update.